यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. घरमा हिमगिरी श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पुनर्स्थापना भएसँगै प्रतिनिधि सभा पार्टी र राजनीतिज्ञको खेल्ने थलो बन्दै शीर्ष नेता नै अबको बाटोबारे अन्यलग्रस्त। सरकारको भविष्य निर्क्युल नहुँदा अन्यल बढ्यो। सत्तारूढदेखि प्रतिपक्षसम्मका दल आफ्नै समीकरणको दाउमा। महाशिवरात्रिका लागि सबै तयारी पूरा भएको कोषको दावी। पाशुपत क्षेत्रमा सामान्यदेखि अघोरी बाबासम्मको रौनक। दक्षिण कोरियाद्वारा अमेरिकी सेनालाई दिने रकममा वृद्धि। दशककै सबैभन्दा वृद्धि दर उच्च। र नेपाल पुलिस मेयर्स कप एक दिवसीय पुरुष क्रिकेटको फाइनल प्रवेश। काठमाडौँ मेयर 11-103 रनले पराजित। अब समाचार विस्तारमा। पुनः स्थापनापछि दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठक चैत्र 3 गतेसम्मका लागि स्थगित भएको छ। झन्डै एक साता संसद बैठक स्थगित भएसँगै नेताहरू अबको राजनीतिक दिशाबारे अन्यलग्रस्त देखिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा पुनः स्थापनापछि दोस्रो पटक बुधबार बसेको प्रतिनिधि सभा बैठक आगामी चैत 3 गतेसम्मका लागि स्थगित भएको छ। आइतबार पहिलो पटक बसेर बैठक स्थगित भई बुधबार बसेको बैठकमा नेताहरूले संसद राजनीतिक पार्टी र राजनीतिज्ञहरूको खेल खेल्ने सर्वोच्च मञ्च भएको रूपमा अर्थ्याएका छन्। बैठकमा नेकपा एमालेका नेता झलनाथ खनालले संसदबाट नयाँ खेलको सुरुवात भएको दावी गरे। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। नेकपा एमालेका अर्का नेता माधव कुमार नेपालले पार्टी र सरकारलाई कसरी लाने र अन्य पार्टीसँगको सहकार्यलाई कसरी अगाडि बढाउने भन्ने विषयमा विस्तृत छलफल गर्ने बताए। सर्वोच्चले नेकपा खारेज गरिदिएसँगै पूर्ववत अवस्थामा फर्किएपछि नेपालले आफ्नै पार्टीभित्र छलफल चलाएर अघि बढ्ने बताएका हुन्। छलफल बहस विवाद एउटा राजनीतिज्ञको एउटा विशेषता पनि हो। त्यसमा लोकतान्त्रिक संस्कार बोकेको राजनीतिज्ञको जिम्मेवारी पनि हो। नेकपा एमाले संसदीय दलको उपनेताका रूपमा रहेका सुभाष चन्द्र नेङमङले संसदमा रहेका राजनैतिक दलहरूले आफ्नो स्थिति प्रष्ट नगरेको अवस्थामा ओली नेतृत्वको सरकारले बहुमत गुमाएको भन्न नमिल्ने दावी गरे। नेङमङले जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका लागि निरन्तर कुराकानी भइरहेको बताए। यसका लागि रेशम चौधरी लगायत मधेस आन्दोलनमा भएका मुद्दा फिर्ता लिने र रिहाई गर्नुपर्ने जसपाको मागमा सरकार सकारात्मक रहेको उनको भनाइ छ। त्यसलाई फिर्ता गर्नु पर्यो, रिहाई गर्नु पर्यो भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। त्यसबारेमा सरकार सकारात्मक छ, सरकार गम्भीर छ भनेर हामीले भनेका छौँ। जसपाको माग पुरा गर्न सरकार तयार भएको हो। सदा सर्वदा त्यसबारेमा सरकार सकारात्मक नै हो। नेपाली कांग्रेसका नेता भीमसेन दास प्रधानले सरकारमा सहभागी हुने विषयमा कांग्रेसले हतार नगर्ने तर विश्लेषण गर्न आवश्यक रहेको बताए। प्रधानले आगामी स्थानीय तहको निर्वाचन र आम निर्वाचनमा बहुमत ल्याउने गरी पार्टी अघि बढ्नुपर्ने भनाइ राखे।
र परिस्थितिको आकलन गरेर अब आउने स्थानीय निर्वाचन र आम निर्वाचनलाई चाहिँ नि बहुमत ल्याउने किसिमबाट र अहिलेको यो जुन चाहिँ जटिल यसको निकासा कांग्रेसले दिनुपर्छ। विपक्षी दल जसपा सहितका नेताहरूले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा मात्र माओवादी कांग्रेस र जसपाको सरकार बनाउने विषयमा छलफल हुने बताए। उनीहरूले सरकारले संसदलाई बिजनेस नदिएका कारण संसद बैठक लम्बिरहेको दावी गरे। बैठकमा प्रतिनिधि सभा सदस्य तथा पूर्व सदस्यहरूको निधनमा शोक प्रस्ताव पारित भएपछि सभामुख अग्नि प्रसाद सापकोटाले चैत 3 गते 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिएका हुन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन गरेको छ। आज केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले संगठन निर्माणको योजनालाई ठोस रूप दिई प्रतिवेदन पेश गर्नका लागि 4 सदस्यीय कार्यदल गठन गरेको हो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले कार्यदलमा स्थायी कमिटी सदस्य गिरिराज मणि पोखरेल, वर्षमान पुन, पम्फा भूषाल र जनार्दन शर्मा रहेको जानकारी दिनुभयो। अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराज मणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भूषाल र कमरेड जनार्दन शर्मा रहनुभएको छ। बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग भएको वार्ताको सम्बन्धमा जानकारी गराएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। उहाँले स्थायी कमिटी बैठकले पार्टीको चैत्र 2 गते हुने प्रशिक्षणात्मक भेलामा सहभागी हुने नेता कार्यकर्ताको हकमा मापदण्ड निर्धारण गरेको पनि जानकारी दिनुभयो। आगामी रणनीतिको सम्बन्धमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी एमालेका माधव नेपाल समूहका नेताहरूले छुट्टै भेलाको आयोजना गरेका छन्। एमालेका माधव नेपाल समूहका केन्द्रीय कमिटी सदस्यहरूले समसामयिक राजनीतिका विषयमा छलफल तथा आगामी रणनीति तय गर्न भेलाको आयोजना गरेका हुन्। भेलामा नेता माधव कुमार नेपाल, झलनाथ खनाल, अष्टलक्ष्मी शाक्य, भीम आचार्य, योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायत सो समूहका केन्द्रीय कमिटी सदस्यहरूको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले साबिकको नेकपा एमाले पार्टी बिउताइदिएपछि माधव झलनाथ पक्षका नेताहरू एमालेमै समाहित भएका छन्। तत्कालीन नेकपा एमालेको संसदीय दल, स्थायी कमिटी र केन्द्रीय कमिटीमा माधव नेपाल समूहको बलियो उपस्थिति रहेको छ। माधव नेपाल समूहको सो भेलालाई निकै चासोपूर्वक हेरिएको छ। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनस्थापनापछि थुप्रै राजनैतिक अवरोध छिचो लिँदा पनि सरकारको भविष्य निर्क्यौल हुन सकेको छैन। नयाँ गठन हुने कि ओली सरकारले नै निरन्तरता पाउने हो भन्ने यकिन नहुँदा अन्योलता बढेको हो। एमाले माओवादी केन्द्रदेखि प्रतिपक्षी कांग्रेस र जसपा समेत दाउ हेरेर बसेको छ। नयाँ सरकार गठनका लागि संसदमा बहुमतको खेल सुरु भएको छ। 5 वर्ष स्थायी सरकारको पर्खाल भत्किएपछि अब बहुमत सरकारको खेल सुरु भएको हो। तर पुनस्थापित संसद 2 पटक बसिसक्दा पनि नयाँ सरकार गठन हुने कि यही सरकार निरन्तर हुने कुनै अत्तो पत्तो छैन। प्रतिनिधि सभा बस्नुभन्दा पहिले तत्कालीन नेकपाकै सांसदहरू ओलीलाई प्रधानमन्त्रीबाट पहिलो बैठकबाटै हटाइने उद्घोष गर्दथे। तर संसद सुरु भएर 2 वटा बैठक बसिसक्दा समेत अन्योलताको बादल फाटेको छैन। नेकपा एमाले पक्षका नेताहरू ओली सरकार नै निरन्तर हुने ठोकुवा गरिरहेका छन्। एमाले अरूलाई प्रधानमन्त्री मानेर जाने स्थिति बन्दैन र अरू कुनै दलहरू मिलेर 138 पुर्याएर आउँछ भने पनि हामी स्वागतै गर्छौँ। त्यसैले अहिलेको हकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री मानेर जाने परिस्थिति सिर्जना भएको छ र माओवादी केन्द्र स्वयंले अहिले हामीले समर्थन फिर्ता लियौँ भनिसकेका छैन नि त। प्रधानमन्त्रीको अफर आएको भनिएको कांग्रेस पनि अघि बढ्न सकेको छैन। संसदमा ओली अल्पमतमा नपरिसकेकाले प्रधानमन्त्री चाहियो भन्दै अघि बढ्न नमिलेको उसको तर्क छ। वैकल्पिक सरकार बनाउने बारेमा सत्तारूढ दलभित्रको समर्थन गर्ने दलले समर्थन फिर्ता लिइसकेपछि एउटा परिस्थिति बन्छ। समर्थन फिर्ता लिन नसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलले हतारो गर्नु उपयुक्त हुँदैन। त्यो परिस्थिति आएपछि कांग्रेसले गर्छ। यता जनता समाजवादी पार्टीको अलमल पनि अनौठो छ।
कुनै नेता भन्छन् सरकारमा सहभागी हुने बारे प्रधानमन्त्री ओलीसँग छलफल भइरहेको छ, कुनै नेता भन्छन् ओली बाहेकको सरकार बनाउन सहयोग गर्ने हो, ओली सरकारलाई समर्थन हुनै सक्दैन। हाम्रो मुद्दाहरू छ, हाम्रा साथीहरू जेलमा छन्, तारिखमा छन्, त्यो मुद्दाहरू राजनीतिक मुद्दा हो। आन्दोलनको दौरान चाहिँ तिनीहरूलाई गिरफ्तार गरेर विभिन्न मुद्दाहरू चलाएको छ। हामी छलफल हुँदैछ, कार्यदलले काम गरिरहेको छ। कार्यदलले काम गरिरहेको छ। हाम्रो कुरा कसले सुन्छ, हाम्रा मुद्दाहरू कसले बुझ्छन्, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिलेको सरकारको कुरा नगरौँ, अहिलेको सरकारसँग कुनै किसिमको सहकार्य सहयात्रा हुन सक्दैन। यता नेकपा माओवादी केन्द्रले अहिलेसम्म सरकार बनाउन कुन दलसँग लबिङ गर्ने खुट्याउन सकेको छैन। बरु ओली सरकारलाई रहेको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेर ओली सरकारलाई नै सहज बनाइरहेको अवस्था छ। सारमा हेर्दा प्रतिनिधि सभामा रहेका यी कुनै पनि दल आगामी सरकार कसको नेतृत्वमा रहन्छ, कुन कुन दलको समीकरण बन्छ भन्ने स्पष्ट हुन सकेको छैन। उनीहरू जसरी हुन्छ आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने दाउमा देखिन्छन्। संसदीय ट्र्याकमा राजनीति आए पनि अबको सत्ता समीकरण कस्तो हुन्छ भन्ने कुरा निर्क्युल भइसकेको छैन। दलहरू आफ्नो स्वार्थ अनुकूलको व्याख्या गरिरहेका छन् र त्यसै अनुसार प्रस्तुत भइरहेको छ। क्यामेरामा डीबी मगरको साथमा विक्रम श्रेष्ठ, संघीय संसद, काठमाडौँ। सर्वोच्च अदालत प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलासँगै सत्ता समीकरणको नयाँ गठजोडले राजनैतिक बजारलाई मोल मलाइको अवस्थामा पुर्याएको छ। यसका लागि विपक्षी दल कांग्रेस र जसपालाई निर्णायक रूपमा हेरिएको छ। तर कांग्रेस पर्ख र हेरकै अवस्थामा रहँदा जसपा अलमलमा परेको छ। जनता समाजवादी पार्टीले सत्ता साझेदारीका लागि नेकपा एमालेसँग वार्ता गर्न कार्यदल बनाएको विषयले मंगलबार राजनैतिक वृत्त एकाएक गर्मियो। 121 सांसद सहित सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जसपाका 32 सांसद मध्ये आधाले मात्रै साथ दिए पनि संसदमा बहुमत पुग्ने भएपछि एमालेसँगको सत्ता गठजोडलाई अर्थपूर्ण मानिएको हो। यसको तयारी फागुन 23 मा जसपाका अध्यक्ष महन्त ठाकुर र प्रधानमन्त्री केपी शर्मा ओली बीचको भेटवार्तापछि नै सुरु भएको थियो। तर ठाकुरले पार्टीका अन्य शीर्ष नेतालाई सरप्राइज दिने गरी कार्यदल बनाएको सार्वजनिक भएपछि जसपा आफ्नै कलहले अलमलको अवस्थामा छ। अध्यक्ष महन्त ठाकुर आफूलाई नेतृत्व सहित अन्य मुद्दामा सहमति जुटाउनका लागि एमालेसँग वार्ता गर्न कार्यदल बनाएको बताउँछन्। छलफल हुँदैछ, कार्यदलले काम गरिरहेको छ। हाम्रो त हिजो समाजन भइसक्यो दुवै संसदीय दलको। अब एउटै संसदीय दल छ, हामी विधान पारित गर्छौँ। त्यसपछि अध्यक्ष ठाकुर प्रधानमन्त्री सहित सत्तामा जान हतारिएका बेला अर्का अध्यक्ष उपेन्द्र यादवको अडान भने छुट्टै छ। यादवले सहकार्यका लागि मुद्दा मिल्नुपर्ने भन्दै ओलीसँग कुनै खाले सहकार्य नहुने भएकाले कार्यदल पनि नबनेको दावी गर्छन्। उनले जसपाका कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउन अन्य दल तयार हुन नसक्ने समेत बताए। प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, संघीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो। होइन, सहकार्य गर्नका लागि मुद्दा मिल्नुपर्छ र उहाँसँग हाम्रो मुद्दा मिल्दैन। कार्यदल त गठन भइसक्यो। कार्यदल भन्दा पनि दुईजना मान्छेले कुरा गर्ने त्यो एउटा पोइन्ट बुदाको लागि हो। त्यो के हो भने रेशम चौधरीको रिहाई र मुद्दा खारेजीका लागि केही साथी कुरा गर्न जानुभएको हो। पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले भने अघिल्लो पटक ओलीलाई समर्थन गर्दा ठग्ने बाहेकको काम नभएकाले हाताहाती भए साझेदारी गर्न सकिने बताउँछन्। यसैका लागि कार्यदल बनाएको, तर नेतृत्व माग गर्न जसपाको क्षमता नभएको उनको बुझाइ छ। सित्तैमा समर्थन गर्ने जन्मे हो हामी, नगदमा कसरी गर्ने त? अब गर्नु पर्यो, मागहरू पुरा गर्नु पर्यो नि, हुन्छ नि त हुँदैन। माग पुरा भयो भने समर्थन हुन्छ। सबै माग हामीले भन्दै आएको मागहरू जसले पुरा गरे त्यसपछि सहानुभूति हुन्छ। समर्थन मात्रै गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको? होइन, सरकारको नेतृत्व दाबी गर्ने त क्षमतै भएको छैन। त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला, अहिले त क्षमता छैन। पछिल्लो राजनैतिक घटनाक्रमका बीच मंगलबार सिंहदरबारमा जसपा संसदीय दलको बैठकमा एमाले र जसपा मिलेर सरकार बनाउने गृह कार्य सहित कार्यदल नै बनिसकेको बाहिर आएको हो। तर पार्टी भित्रकै नेताहरूले यसमा असन्तुष्टि प्रकट गरेका छन्। जसपाले मूलतः संविधान संशोधन, रेशम चौधरी लगायतको मुद्दा फिर्ता भए जोसँग पनि सरकारमा जान तयार रहेको बताएको छ। हामी अहिले आफ्नो जुन इस्यु छ मुद्दा फिर्ताहरू
संविधान संशोधनहरू त्यो भइसकेपछि हामी सोच्छौँ त्यस जसपालाई सत्ताको नेतृत्व गर्ने जिम्मेवारी दियो भने लिन तयार हो। अहिले कसैले चर्चा गरेका छैन, हामी अगाडि नै झन्डा लिएर दौडिरहेको। दुवै पक्षले अनौपचारिक भनेको कार्यदलमा जसपाबाट लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला छन् भने एमालेबाट सुभाष नेङमाङ, विष्णु पौडेल र राजन भट्टराई छन्। तर यसमा बाबुराम भट्टराई र उपेन्द्र यादव समूहले सहमति जनाएको छैन। यो समूह माओवादी केन्द्रतिरको गठजोडमा लचिलो बनिरहँदा महन्त ठाकुर समूहले पार्टी फुटाएरै भए पनि ओलीलाई समर्थन गर्ने चर्चा चलेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। प्रतिनिधि सभा विघटनसँगै देखा परेको राजनैतिक अस्थिरताले नेपालमा पुनः एकपटक विदेशी शक्तिको चलखेल बढेको चर्चा चलेको छ। प्रतिनिधि सभा पुनस्थापनादेखि सर्वोच्चले नेकपा खारेजसम्मको कदमले राष्ट्रिय राजनीतिको उथलपुथल अवस्थाले यो आशंकालाई झनै मलजल गरेको छ। जब जब नेपालको राष्ट्रिय राजनीति सङ्कटमा पर्छ र दलहरू बीच उथुलपुथुलको अवस्था आउँछ, विदेशी शक्ति केन्द्रको चलखेल बढेको चर्चा चलिहाल्छ। यो चर्चा यसै चलेको होइन। चर्चाका पछाडि नेताहरूले देखाउने व्यवहार र राजनैतिक सङ्कट आए लगत्तै विदेशीका अगाडि हार गुहार गरिहाल्ने परिपाटीले यस्तो अवस्था आएको हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन, सर्वोच्चले गरेको पुनः स्थापना र नेकपा खारेजसम्मको अवस्थामा आइपुग्दा विदेशीको भूमिकालाई अर्थपूर्ण मानिएको हो। कतिपयले त प्रधानमन्त्री ओलीले विदेशी शक्ति केन्द्रकै प्रश्रयमा हालका राजनैतिक गतिविधि गरेको औँल्याइरहेका छन्। माओवादी केन्द्र र एमाले बीचको एकतालाई सर्वोच्च अदालतले भङ्ग गर्ने हदसम्मको निर्णयपछि उत्पन्न परिस्थितिले त्यसलाई पुष्टि गर्न खोजेको नेताहरू बताउँछन्। नेपालमा फेरि वैदेशिक हस्तित्वको प्रक्रिया बढेको छ। दूतावासहरूमा भोज खुवाउने, डिनर हुने, लन्च मिटिङ हुने प्रक्रिया गरेका छन्। आफ्नो निहित स्वार्थका निम्ति विदेशीहरूलाई आमन्त्रण गर्ने खतरनाक चाल चाल्नु हुँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ। र आम जनताले फेरि एकपटक, नेपालका सबै राजनीतिक पार्टीहरूले फेरि एकपटक नेपालको फैसला नेपालीहरूले नै गर्ने हो। विदेशी राजनीतिक पार्टीहरूले हस्तक्षेप गर्नुहुन्न, विदेशी सरकारहरूले हस्तक्षेप गर्नुहुन्न, विदेशीहरूको कुनै पनि हस्तक्षेप हामी अस्वीकार गर्छौँ भन्नुपर्ने बेलामा आफ्नो सत्ता स्वार्थका निम्ति नेपालका शासकहरूले फेरि एकपटक विदेशीहरूलाई आमन्त्रण गरिरहेका छन्। यो खतरनाक कुरा हो र विदेशी हस्तक्षेप बढ्दैछ। नेपालको आन्तरिक मामिलामा सबैभन्दा धेरै चासो दुई छिमेकी मुलुक चीन र भारतको रहँदै आएको छ। त्यसमध्ये पनि भारतले सके कूटनीतिक रूपमा नसके हस्तक्षेपकै तरिकाले नेपालको राजनीतिमा उपस्थिति जनाउने गरेको छ। एकीकरणपछि दक्षिण एसियाकै ठूला कम्युनिस्ट पार्टीहरूमा पर्ने हैसियत बनाएको नेकपालाई फुटाउन भारतले खेल्दै आएको कतिपयको विश्लेषण थियो। उसकै चाहनामा नेकपा विभाजनको अवस्था आएको भनेर नकार्न पनि नमिल्ने अवस्था छ। किनकि प्रधानमन्त्रीका पछिल्ला कदम नियालिरहेकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीबाट मात्रै यसखाले राजनैतिक उथुलपुथुल सम्भव नभएको विश्लेषण गर्दै आएका छन्। अहिले प्रधानमन्त्रीजीलाई सबैभन्दा ठुलो कुरा एउटा घोषित अघोषित संयुक्त मोर्चा बनेको छ। त्यो राष्ट्रवादका नाममा त्यो देखिएका र नदेखिएका एउटा मोर्चा छ एकातर्फ। दोस्रो तरिकाले उहाँको आत्मविश्वासको पछाडि धेरै रहस्यहरू छन्। ती रहस्यहरू एक एक गरेर पटाक्षेप हुँदैछन्। प्रधानमन्त्रीजी चाहिँ सूचनादेखि लिएर गएर अभ्यासहरूको विषयमा पनि अत्यन्तै सक्रिय र सचेत हुनुहुन्थ्यो भनेदेखि यो घटनाक्रमले के देख्छ भने उहाँका विपक्षी प्रतिस्पर्धीहरू विरोधीहरू जो थिए कम्पिटिसन गरिरहेको थिए उनीहरू सूचनाबाट चाहिँ धेरै कम भएको जस्तो देख्छु। नेपालमा ठूला खाले राजनैतिक परिवर्तन हुँदा छिमेकीबाट चासो व्यक्त भइहाल्ने पुरानै प्रचलन हो। 2046 पछिको श्रृङ्खलामा त भारतबाट विशेष दूतहरू नेपाल आउने र भित्रै खेल्ने क्रम चलिरहेकै छ। 2062 सालमा 7 राजनैतिक दल र तत्कालीन माओवादी बीच भारतमा भएको 12 बुँदे सहमतिले यसलाई थप मलजल गरेको रूपमा बुझिन्छ। पछिल्लो समय दुई ठूला कम्युनिस्ट पार्टी मिलेपछि चीनले असाधारण चिन्ता उठाउँदै आएको छ। कम्युनिस्ट पार्टीको एकता जोगाइराख्न चीनले भरमग्दुर प्रयास गरे पनि अन्ततः असफल बन्यो। चीन असफल बनेपछि आफू अनुकूल परिणामले भारत खुसी नै छ। यही परिणामका लागि दुवै देशका राजदूतहरूले निकै दौडधुप गरेका थिए। यी सबै घटनाक्रमलाई केन्द्रमा राखेर हेर्दा भू राजनैतिक दृष्टिकोणले निकै उपयुक्त मानिएको नेपालमा विदेशी शक्ति केन्द्रकै भूमिकामा नेपाली राजनीतिको भविष्य निर्धारण हुने
तितो यथार्थलाई स्वीकार्नुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्ने गरिएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासप्रति सजग र सतर्क रहन पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले कानुन उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले वाद विवादमा नउत्रिने संस्थालाई वाद विवादमा तान्ने खालका काम गर्नु उचित नहुने तर्क गर्नुभयो। नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रोभोक गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने। नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने, श्रेय नदिने, बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छाप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्न हुँदैन। प्रधानमन्त्री ओलीले सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यावहारिक रूपमा सही प्रयोग भइरहेको दाबी गर्नुभयो। कैलालीमा एमाले भित्रका दुई समूह बीच कुटाकुट भएको छ। प्रदेश पार्टी कार्यालयमा एमालेमा ओली समूह र माधव समूहका कार्यकर्ता बीच कुटाकुट भएको हो। पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नेम प्लेट राखेपछि नेपाल समूहका कार्यकर्ताहरूले नेम प्लेट तोडफोड गरेका थिए। उनीहरूले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज भीम रावलले रहेको भन्दै भट्टको नेम प्लेट हटाए। यस क्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नाराबाजीमा उत्रिएका थिए। विवाद बढ्दै गएपछि कुटाकुट भएको हो। झडपपछि एमालेका प्रदेश अध्यक्ष कर्ण थापाको नेतृत्वमा त्यसअघि लगाइएको एमालेको ब्यानर लगाएर नयाँ ब्यानर लगाइएको थियो। ओली समूहका कार्यकर्ताहरूले भीम रावलको नेम प्लेट समेत तोडफोड गरेका थिए। अब बाँकी समाचार। महाशिवरात्रि सनातन हिन्दू धर्मावलम्बीको महत्त्वपूर्ण पर्व। देश विदेशका श्रद्धालुको घुइँचो हुने पवित्र पाशुपत क्षेत्रमा भोलिका लागि कस्तो छ त तयारी? प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीमा मनाइने शिवरात्रि पर्वका लागि पाशुपत क्षेत्रमा तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले यो वर्ष पनि दर्शनार्थीका लागि 4 ठाउँबाट लाइनको व्यवस्था गरेको छ। कोरोना भाइरस संक्रमणलाई लक्ष्य गरी कोषले मास्क अनिवार्य गरेको छ। अहिलेसम्म करिब 3000 बढी साधु सन्त पाशुपत क्षेत्रमा आइसकेको कोषको दाबी छ। अनुमानित रूपमा अहिले साधु सन्तहरू करिब 3000 को हाराहारीमा आइसक्नु भएको छ। हामीलाई लाग्छ योभन्दा बढी सायद आउनुहुन्न होला, अथवा भरे बेलुकीसम्म आउने साधु सन्तहरूको सङ्ख्या गणना गर्ने हो भने पनि साधु सन्तको यकिन सङ्ख्या चाहिँ हामीले उहाँहरूलाई बिदाई गर्दाखेरि जुन दान दक्षिणा दिएर पठाउँदछौँ त्यो बेलामा सङ्ख्या गणना हुन्छ। कोरोना महामारीका कारण यो वर्ष 8 देखि 10 लाख भक्तजनले मात्र पशुपतिनाथको दर्शन गर्ने प्रारम्भिक अनुमान गरिएको छ। दर्शनार्थी पनि सहज रूपले दर्शन गर्ने व्यवस्था हुनुपर्ने बताउँछन्। राम्रो अब यो भक्तजन आउनेहरूलाई राम्रोसँग सुरक्षित सालले भित्र लगेर पूजाआजा गराइदिने यताउति सबै थोक भएदेखि अनि हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ। शिवरात्रिमा त राम्रै हुन्छ नि, राम्रै हुन्छ। अब भगवान राम्रो खोलिसकेका छैन, राम्रो छ। पहिलेको भन्दा अहिले धेरै राम्रो छ, अझ पनि राम्रै गर्ला नि। पशुपति क्षेत्र विकास कोषका अनुसार दर्शनार्थीको सुरक्षाका लागि 10,000 को संख्यामा सुरक्षाकर्मी परिचालन गरिनेछ। नेपाल स्काउट समेत गरी करिब 4000 स्वयंसेवक परिचालन हुनेछन्। कोषका अनुसार दर्शनका लागि पंक्तिमा बसेका बिरामीलाई लक्ष्य गरेर स्वास्थ्य शिविर पनि सञ्चालन हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा रौनक थप्न महत्त्वपूर्ण भूमिका खेल्छन् साधु सन्त तथा बाबाहरूले। शिवरात्रिको साता 10 दिन अघि यहाँ आइपुग्ने उनीहरूको क्रियाकलाप आम मानिसका लागि कौतूहलको विषय बन्ने गर्दछ। माई की कमी है, अब भोलेनाथ तो चलेंगे। भोलेनाथ के बात बेटा 100-200 जो तेरी इच्छा है और चढ़ा के जाओ। थरी थरीका साधु, थरी थरीका क्रियाकलाप तपाईले देखिरहनु भएको दृश्य हो पवित्र पाशुपत क्षेत्रको। सामान्यदेखि अघोरी र नागा बाबाका क्रियाकलाप आम मानिसका लागि साँच्चै रोचक हुन्छन्।
महाशिवरात्रिको अघिल्लो दिन बुधबार हामी पशुपतिनाथ मन्दिर पुग्दा देखिएका केही दृश्य हुन् यी। महाशिवरात्रि मनाउन विशेष गरी छिमेकी मुलुक भारतबाट सयौंको संख्यामा साधु सन्त यहाँ आइपुग्छन्। पशुपति क्षेत्र विकास कोषका अनुसार मंगलबारसम्म पशुपतिमा करिब 3000 साधु सन्त आइसकेका छन्। उनीहरू यहाँ धर्म साधना गर्न आएको प्रतिक्रिया दिन्छन्। नहीं, बस हो गया, अच्छा लगा हमको, बढ़िया लगा हमको, नहीं बढ़िया है, बढ़िया है, थोड़ा लक्कड़ नहीं है, लक्कड़ नहीं है, हाँ बढ़िया लगा, नहीं बहुत अच्छा, करेक्ट। आप क्या कहना चाहते हैं? सब खुशी मंगल है, तीर्थ यात्रा करते हैं हम लोग, बस सब खुशी मंगल होना चाहिए, यही कहना चाहते हैं। हाँ, पशुपतिनाथ के दर्शन में आ गए प्रयागराज इलाहाबाद से। हाँ, थोड़ा क्या है कि थोड़ा सेवा नहीं कर रहे हैं भक्त लोग, तो सेवा भी करना चाहिए, चाय पानी का, कुछ पन्नी वन्नी का भी सेवा करना चाहिए। और सब बढ़िया है, सब पशुपतिनाथ की सब उसकी कृपा है। कोषले पनि साधु सन्त यहाँ रहन्जेलका लागि आवश्यक व्यवस्था मिलाएको जनाएको छ। यति मात्र कहाँ हो र, पर्व सकिएपछि उनीहरूलाई दान दक्षिणा सहित बिदा गरिनेछ। हामी कहाँ बस्न आउने माग्नेहरूलाई पनि हामी दान दक्षिणा दिन्छौँ, त्यो गुठी संस्थानले दिने गर्दछ। हामीले खास पशुपति क्षेत्र विकास कोषको ऐन नियमभित्र कुनै पनि कार्यविधिभित्र हामीले चाहिँ दान दक्षिणा दिनुपर्छ भन्ने लेखिएको छैन। यो चाहिँ गुठी संस्थानको दायित्व हो र गुठी संस्थानले दिने गरेको छ परापूर्व कालदेखि नै। नेपालको सन्दर्भमा महाशिवरात्रि पशुपतिनाथ र साधु सन्त एक अर्काका परिपूरक हुन्। पाशुपत क्षेत्रमा साधु सन्तको चहल पहल बिना महाशिवरात्रि पर्वको रौनक नै देखिँदैन भन्दा असत्य हुँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। नेपाल मुस्लिम आयोगले मुस्कान खातुनलाई आफ्ना कार्यक्रमहरूमा विशेष वक्ताको रूपमा राख्ने भएको छ। आयोगले आयोजना गर्ने सबै प्रकारका औपचारिक कार्यक्रममा विशेष वक्ताको रूपमा प्रस्तुत गर्ने भएको हो। अध्यक्ष समीम मिया अन्सारीले एसिड विरुद्धको अभियानमा मुस्कानको भूमिका महत्त्वपूर्ण हुने भएकोले विशेष स्थान दिन लागिएको बताउनुभयो। एसिडले जलेको घाउलाई शक्तिमा बदलेर समाजमा उभिन सक्नु ठूलो साहसको काम भएकोले आयोगले सम्मान गरेको उहाँको भनाइ छ। चाहिँ त्यो घाउलाई छोपेर भन्दा पनि त्यो घाउलाई देखाएर र ताकि भोलिको दिनमा चाहिँ अरू कुनै चाहिँ चेलीलाई कुनै महिलालाई त्यो चाहिँ आक्रमण नहोस् भन्ने जुन तपाईको एउटा सोच र एउटा चाहिँ अलग्गै ऊर्जा साहसीको चाहिँ जुन तपाईले चाहिँ कदम चाल्नुभयो, यसको लागि म हिजोदेखि पनि आज पनि र भोलि पनि हामी मुस्लिम आयोग टिम नै तपाईको यो साहसको लागि हामी सम्मान गर्छौँ तपाईलाई। यस्तै सम्मानित खातुनले सबैको सहयोग र सद्भावले आफूले पीडालाई शक्तिमा बदल्न सकेको बताउनुभयो। यो पुरस्कारले गर्दा मेरो झनै आत्मबल, झनै मेरो सपना अझै थपिएको छ। आउनेवाला दिनमा म धेरै यस्तो काम गर्छु भनेर, र यसमा चाहिँ अझै मलाई तपाईँहरूको साथ सपोर्ट र हाम्रो मुस्लिम आयोगको हाम्रो सलिमान सरज्यूको साथ सपोर्ट पनि मलाई एकदमै खाँचो पर्नेछ। र म भन्न चाहन्छु कि यसरी नै हजुरको साथ र सपोर्ट होस् र हाम्रो जुन उहाँले गर्नुभएको हौसला, मोटिभेट र सपोर्टको आज म हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खातुनले आफूले एसिड विरुद्ध जनचेतना जगाउने काममा सधैँ लाग्ने पनि बताउनु भयो। दक्षिण कोरियाले अमेरिकी सेनालाई दिने रकममा वृद्धि गरेको छ। दक्षिण कोरियाले 2021 का लागि 28,500 अमेरिकी सैनिकहरूमाथि हुने खर्च 13.9% वृद्धि गरेको हो। यो वृद्धि दर दशककै सबैभन्दा उच्च हो। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सहयोगीहरूको रक्षाका लागि दक्षिण कोरियासँग हरेक वर्ष $5 खर्ब भुक्तानीको माग गरेका थिए। 1950 देखि 1953 सम्म उत्तर र दक्षिण कोरिया बीच भएको युद्धमा उत्तरी सैनिकबाट बचाउनका लागि अमेरिकाले 28,500 अमेरिकी सैनिक दक्षिण कोरियामा तैनात गरेर सहयोग गरेपछि दक्षिण कोरियाले हरेक वर्ष अमेरिकी सैनिकका लागि बजेट विनियोजन गर्दै आएको छ। अब पालो खेल समाचारको।
नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको आफ्नो अन्तिम खेलमा काठमाडौँ मेयर 11लाई 103 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। टियु क्रिकेट मैदानमा पुलिसले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 31 ओभर 2 बलमा अल आउट हुँदै 94 रन मात्रै बनाउन सक्यो। प्रतियोगितामा पुलिसको यो तेस्रो जित हो। यस जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्दै फाइनलमा पुगेको हो। पुलिस तालिकाको शीर्ष स्थानमा समेत रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पुनर्स्थापना भएसँगै प्रतिनिधि सभा पार्टी र राजनीतिज्ञको खेल्ने थलो बन्दै शीर्ष नेता नै अबको बाटोबारे अन्योलग्रस्त। सरकारको भविष्य निर्क्योल नहुँदा अन्यल बढ्यो। सत्तारूढदेखि प्रतिपक्षसम्मका दल आफ्नै समीकरणको दाउमा। महाशिवरात्रिका लागि सबै तयारी पूरा भएको कोष्टको दाबी। पाशुपत क्षेत्रमा सामान्यदेखि अगोरी बाबासम्मको रौनक। दक्षिण कोरियाद्वारा अमेरिकी सेनालाई दिने रकममा वृद्धि। दशककै सबैभन्दा वृद्धि दर उच्च। र नेपाल पुलिस मेयर्स कप एक दिवसीय पुरुष क्रिकेटको फाइनल प्रवेश। काठमाडौँ मेयर 11 103 रनले पराजित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घर घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.